Hello everyone, namaste and welcome back to my channel. म चाहिँ रश्मि अनि as the title नै तपाईहरुले आज देखिसक्नु भएको छ। मैले चाहिँ आज पोर्क मोमोको रेसिपी लिएर आएको छु है। रेसिपी भन्दा पनि as usual हामीले सबैजनाले घरमा के बनाएर खाने गर्छ हैन। स्पेशली जुन अहिले त यो लकडाउनको समयमा प्राय कतिजना मान्छेहरूले सबैले घरमा के बनाएर खाने गरिरहेको छ। आफ्नो कुकिङ स्किल्सहरु चाहिँ बढाइरहेको छ हैन। त्यस्तै अब हाम्रो पनि घरमा आज पोर्क मोमो खाने भनेर भन्नुभएको थियो। सो मैले मोमो खाँदै गर्दा बनाउँदै गर्दा किन तपाईहरुसँग शेयर नगरौँ भनेर आज यो रेसिपी शेयर गर्न चाहन्छु है। प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला।
Now our momo is ready. मैले चाहिँ आज यो पोर्क मोमोलाई चाहिँ दुई तरिकाले सर्भ गर्न जाँदैछु। एउटा चाहिँ टमाटर र टिमुरको अचारसँग नर्मली हामीले खाने, अर्को चाहिँ झोल अचारसँग जसलाई हामी झोल मोमो पनि भन्ने गर्छौं। यो टमाटर र टिमुरको अचार अनि झोल अचारको रेसिपी पनि मैले तल डिस्क्रिप्सन बक्समा लिंक राखेकी छु। साथमा तपाईहरुले साइडमा सुप पनि देखिराख्नु भएको छ। यो चाहिँ मैले चिकन सुप बनाएकी थिए अनि अघि किमा बनाउँदै गर्दा मैले होममेड मोमो मसला भनेर पनि देखाएकी थिए। त्यसको लिंक पनि मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु।